नमस्ते, हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले चट्ट अमिलो पिरो कोइरालाको अचारको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। सुरुमा त अब कोइरालाको फुलै चाहियो। मैले कोइरालाको फुल चाहिँ बजारबाट किनेर ल्याएको छु, आधी किलो केलाइवरी राखेको छु अचार बनाउनलाई। अब सबै सामग्रीहरू लिइसकेको छु। अब म कोइरालालाई चाहिँ पखालीवरी 2-3 पानी पखालेर उसिन्दैछु। उसिन्नुपर्छ कोइराला चाहिँ। हजुरहरूले कुकरमै उसिने नि हुन्छ, अरू भाँडामा उसिने नि हुन्छ। पानी लगाउँदैछु। कुकरमा चाहिँ अब छिट्टो एकै सिटीमा पाक्छ, त्यसकारणले मैले चाहिँ कुकरमै उसिनेको छु। पाकी पनि सक्यो एक सिटीमा। अब कोइरालाको अचार चाहिँ असाध्यै मिठो हुन्छ। केलाइवरी मैले लिएको हो। अब बजारबाट किनेर ल्याएको मैले चाहिँ। अब गाउँघरमा चाहिँ घरमै पनि हुन्छ। हेर्नुहोस् त, आधी किलो यति भयो। अब त्यसमा म आलु लाउँदैछु। आलु 3-4 वटा लगाएको मैले। त्यसपछि नुन स्वाद अनुसार। अब खोर्सानीको धुलो आधी चम्चा हो। यो चाहिँ आफैले पिसेको हो। पिरो आफ्नो हिसाबले लाउन सक्नुहुन्छ, कतिको पिरो खानुहुन्छ। यो चाहिँ तिल र आलस पिसेको मैले भुटेर 3 चम्चा लाउँदैछु। छोप पनि निकै नै मिठो हुन्छ। अब तोरीको तेल तताउँदैछु। अब तेल तातिसक्यो। मेथी सानो चम्चाले 1 चम्चा। अब मेथी कालो कालो हुन्छ। त्यस पछाडि चाहिँ हामीले हरियो खोर्सानी पड्काउनु पर्छ। ग्यास मारी हेरी पड्काएको। पिरो खार पनि आउँछ, उछिटिन्छ। ग्यास बन्द गरिहाल्नुपर्छ मेथी कालो भएपछि। अब त्यस पछाडि चाहिँ बेसार सानो चम्चाले आधी चम्चा। यो पनि पछिबाटै लाउनुपर्छ, नभए डढ्छ बेसार पनि। अब अचारमा चाहिँ झ्वाइँ पारेर राख्नुपर्छ, झान्नुपर्छ। मैले झानी पनि सकेँ। तोरीको तेलमै झान्नु होला, अरू तेलभन्दा तोरीको तेलै मिठो हुन्छ अचारहरू झान्दा। अब कागती लगाउँदैछु म। हजुरहरूले अब कागती, चुक, लप्सीको धुलो जे लाउँदा नि हुन्छ। आफूसँग जे छ त्यही लाउनु होला। मैले चाहिँ एउटा लगाएको कागती। अमिलो पनि अब कोही धेर कोही थोरै खानुहुन्छ, त्यस कारणले आफ्नो हिसाबले लाउनु होला। मैले चाहिँ एउटा लगाएको छु। अमिलो पिरो चाहिँ घटबड हुन्छ, कोही धेरै खाने कोही थोरै खाने त्यस्तो हुन्छ। अचार चाहिँ अब अमिलै मिठो हुन्छ, पिरै मिठो हुन्छ, त्यस कारणले मैले हरियो खोर्सानी लगाएको छु 2-3 वटा। अब मजाले हातैले मुस्नुपर्छ। मजाले चम्चीले भन्दा हातले मुस्यो भने चाहिँ अब आलुहरू पनि कुच्याउन सकिन्छ। अब कोइरालाको फुल पनि सिङ्गै भन्दा कुच्याएकै मिठो हुन्छ। त्यस कारण सबै मार्नुपर्छ, कुच्याउनुपर्छ हातैले। सबै आलुहरू चाहिँ प्राय धेरै जस्तो कुच्याउँदैछु म। लतबत हुन्छ सिङ्गै राख्नुभन्दा कुच्याउँदा चाहिँ। मजाले मुस्नुपर्छ हातले। हरियो काटेको धनिया हो, मसिनो पारेर राखेको। धनियालाई पनि राखेर मजाले मुस्नुपर्छ। धनियाले पनि मिठो टेस्ट आउँछ अचारमा। यो चाहिँ मैले कश्मिरी धुलो खोर्सानी लगाएको छु, सानो चम्चाले 1 चम्चा। त्यस पछाडि फेरि पानी थोरै लगाउँदै मिक्स गर्दैछु। कश्मिरी धुलो खोर्सानी चाहिँ पिरो चाहिँ हुँदैन, कलर दिन्छ, कलर राम्रो आउँछ। हेर्नुहोस् त, अचार बनेर पनि रेडी भइसक्यो कोइरालाको अचार। चट्ट मिठो अमिलो पिरो ट्वाक्क हामीले खाना रोटी जेसँग नि खान सक्छौँ।
यो चाहिँ अहिले सिजन छ, हजुरहरूले पनि बनाएर घरमा खानुहोला। अनि हजुरहरूलाई भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्न पनि नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।